यो केन्द्रीय समितिको बैठकमा अरु उपलब्धि नभए पनि पहिला बोलिराखेको समय 5 मिनेट बढोत्तरी भएर 2 मिनेट थप पाइएको छ 7 मिनेट भएको छ यसका लागि सभापतिज्यूलाई धन्यवाद दिन चाहन्छु विशेष गरेर महामन्त्री ज्यूको प्रतिवेदन थरोली पढ्दाखेरि उहाँको उहाँले धेरै मेहनत गरेको मैले देखेको छु तर हामीले मुलुकका सबै निर्वाचनका कामहरू हामीले सम्पन्न गर्दै गर्दाखेरि जनता कहाँ हामी के लिएर जाने भन्ने विषय चाहिँ महामन्त्री ज्यूको प्रतिवेदनले कहीं कतै देखाएन यो अवस्था अहिले हामी गठबन्धनमा छौं गठबन्धनको सरकार छ प्रदेशमा गठबन्धनको सरकार छ कहीं हामीले नेतृत्व गरेका छौं कहाँ हामी सहकार्य गरेका छौं तर हामी ठूलो दल भनेर यहाँ भन्दै गरेका छौं तर जनतालाई हामी ठूलो दल भएको आभास दिलाउन हामीले सकेका छौं कि छैनौं यो महामन्त्रीको प्रतिवेदनमा कमसेकम जनता कहाँ के लिएर जान्ने भन्ने विषयले पनि स्थान पाएको भए मलाई लाग्छ जनताले यो पार्टी ठूलो भएको महसुस गर्ने थिए अहिलेको समय भनेको हाम्रा जितेका पालिकाहरू हारेका पालिकाहरूमा विकास कसरी लाने हो अर्को निर्वाचनलाई कसरी तयार गर्न सकिन्छ सरकारले सरकार भएको अनुभूति नेपाली कांग्रेस ठूलो दल भएको र नेपाली कांग्रेसको नेतृत्वमा सरकारमा गएको अनुभूति कमसेकम हामीले पालिकासम्म लान सकेको भए यो एउटा केन्द्रीय समितिको बैठकको एउटा सार्थकता हुन्थ्यो भन्ने मलाई लाग्दछ त्यसैगरी अनुशासन समितिको प्रतिवेदन पनि सुन्ने मौका पाइयो नेपाली कांग्रेसको विधानले स्पष्ट रूपमा किटान गरेको छ कस्तो व्यक्तिलाई अनुशासनको कारवाही गर्ने भन्ने विषयमा त्यो हुँदै गर्दाखेरि पनि नेपाली कांग्रेसको विधानले किटानका साथ काहीँ बुजुर्ग बाजुर नगरिकन कसैको निवेदन नआइकन कारवाही गर्नुपर्ने हाम्रा नेताहरूलाई पनि हामीले छोडेका छौँ नेपाली कांग्रेसको विधानले सबै पदाधिकारीहरूलाई आफ्नो काम र कर्तव्यहरू निर्दिष्ट गरेको छ तर आज त्यस्ता खालका व्यक्तिलाई पनि निवेदन दियो भन्दैको भरमा म अब कांग्रेसमा बस्छु भन्दैको भरमा हामीले कारवाही फुकुवा गर्यौँ भने न कांग्रेसलाई अनुशासन समितिको आवश्यकता पर्छ न हामीले सानेपामा आएर बिपी भवनमा आएर हामीले निवेदन दिनुपर्छ जहाँ जहाँ नजिक बिपी भवनहरू छन् जिल्ला कार्य समिति छ वडा समिति छ त्यहाँ गएर निवेदन गरेर सामूहिक रूपमा फुकुवा गरिदिए भइहाल्यो हाम्रा दिग्गज हाम्रा नेताहरूले हार्नु परेको अवस्था छ अनि अहिले निर्वाचन सकिने बित्तिकै हामी फुकुवा गर्दै जाने हो कुनै कुनै नेताको आफ्नो मान्छे परेको होला कुनै कसैको आफ्नो मान्छे परेको होला अनि यसो गर्दै जाने हो भने काङ्ग्रेसको अनुशासन कहाँ जान्छ मेरो सभापतिज्यूलाई विनम्र अनुरोध छ कि यस्तो कारवाहीमा हामीले कमजोरी आफ्ना कमजोरी हामीले गर्यौँ भने भोलि त्यस्ता खालका नेताहरूले गर्ने कमजोरी कसरी हेर्ने त्यसकारणले मैले आज अनुशासन समितिलाई पनि म भन्न चाहन्छु या तपाईँहरू निर्णय गर्नुहोस् तपाईँहरूले पनि विधानमा स्पष्ट साथ किटान गरिएको छ विधान पढेर अनि कारवाहीको प्रक्रिया अगाडि बढाउने माफी दिने प्रक्रिया अगाडि बढाउने हो भने अनि मात्रै भोलिका दिनमा यस्ता खालका घटनाहरू नघट्न सक्छन् आजको अवस्थामा हामी बडा अनौठो ठाउँमा हामी पुगिरहेका छौँ मलाई सम्झना फेरि मन लाग्यो 13 महाधिवेशन पछिको अवस्था 13 महाधिवेशन सकिने बित्तिकै 74 निर्वाचन भएको थियो कम्युनिस्टहरूको गठबन्धनले नेपाली काङ्ग्रेस सानो पार्टी भयो अनि यो यही हलमा 2 वर्षसम्म केन्द्रीय कार्य समिति अनिर्णयको बन्दी बनाएर राख्ने हामीले इतिहास हामीले रचिसकेका छौँ अहिले फेरि त्यही अवस्था दोहोरिने सम्भावना
मैले देखेको छु सभापति महोदय हामीले ठूलो दल भयो भनेर हामीले शिर ठाडो गर्दै गर्दाखेरि अहिले हामीले फेरि रूपान्तरणको विषयले प्रवेश पाएको छ यो रूपान्तरण भनेको के हो यसको तात्विक अर्थ के हो यसले कांग्रेसलाई कहाँ पुर्याउन खोजिरहेको छ हामी जनताका हक र अधिकार विकासका कुराहरू हामी पालिका पालिकामा गएर प्रशिक्षण दिने अवस्थामा भ्रष्टाचारका कुराहरू हामीले पालिकामा सिकाउनु पर्ने प्रशिक्षण दिनु पर्ने अवस्थामा आज हामी रूपान्तरणको कुरा लिएर फेरि फर्केका छौँ जनतासँग हामी फेरि डिट्याच भएका छौँ हामी अहिले जनताको सामु हुनुपर्ने अवस्था हो त्यस कारणले जनतासँग हामी डिट्याच भएर फेरि हामी केन्द्रीय समितिमा अर्को रूपान्तरणका नाममा हामी अर्कोतिर मोड्यौँ भने स्वाभाव महोदय फेरि पार्टीलाई ठुलो नोक्सान हुने अवस्था छ त्यस कारणले मेरो अनुरोध के छ भने यो रूपान्तरणको विषय आफू बढी आफू केन्द्रित भएर मात्रै नभइकन पार्टी केन्द्रित भएर गरौँ न कोही काहीँ गएको छैन अवस्था छैन तर अमुक शब्द ल्याएर कार्यकर्तालाई दिग्भ्रमित गर्ने खालका विषयवस्तुहरू समय खर्च गर्ने नेतृत्वले गर्यो भने हामी यतापट्टि बस्ने मान्छेहरूको अवस्था के होला मेरो अनुरोध के छ भने सबै नेतृत्वहरू हामी एकजुट भएर अगाडि बढ्न सकेनौँ भने हामीले फेरि 84 निर्वाचनको अवस्था हामीले गम्भीर रूपमा सोच्नुपर्ने अवस्था रहन्छ र मैले भातृ संस्थाको कुरा आएको कारणले मैले म नेपाल मुस्लिम सङ्घको निवर्तमान भएको हुनाले अलिकति मैले छुवाएँ नेपाल मुस्लिम सङ्घको